Trade School Nepal is sponsored by Trade Nepal Investment. You can visit the office of Trade Nepal Investment for commodities trading and technical analysis. Morning, everyone. As of the date, 4th November 2022. And if you are looking at the market, mainly everything is on rising at today. के बिहानदेखि नै मार्केटहरू चाहिँ अलिकति बुलिस मोमेन्टमहरूतिर स्लाइटली देखिएको छ विच डजन्ट मिन कि मार्केट पुलिस छ है सो बिफोर द्याट वी नो है हामीले के गर्नुपर्छ भन्दाखेरि सधैँभरि फरेक्स फ्याक्ट्री हो कि सो मेजर मार्केट न्युज केले चलिरहेछ मार्केट त्यसलाई फोकस गर्नुपर्ने हुन्छ ओके सो आजको मेनली इम्पोर्टेन्ट न्युजहरूको लागि भनेको हामीले मेनली हेर्ने भनेको 6:15 मेजर न्युजहरू छ है पिएमआईको न्युजहरू छ कपरमा स्लाइटली प्राइसिङहरू चेन्जहरू देखिन्छ जुन चाहिँ फ्रेन्च फाइनल सर्भिसेस यिनीहरूले है त्यसपछि मेनली हेर्नु 6:15 क्यानेडियन न्युज छ क्यानेडियन न्युजले मस्टली इम्प्याक्ट क्रुड ओइललाई गर्छ सो त्यसलाई अलिकति फोकस गर्नुहोस् इम्प्लोइमेन्ट चेन्ज र अनइम्प्लोइमेन्ट रेट त्यसपछि रहेको छ युएसडी को एभरेज हावर अर्निङ्स नन फार्म पेयर इम्प्लोइमेन्ट चेन्ज र अनइम्प्लोइमेन्ट रेट ओके सो यो तीनटा यो कुराहरूलाई अलिकति फोकस गर्नु 7:45 हल्का नर्मल न्युज छ आइबिपिएमआई को र एफओएमसी मेम्बर कल इन स्पेक्स ओके सो द्याट्स अल फर टुडे मेनली मेजर न्युजहरूलाई फोकस गर्नुहोस् त्यसले नै मार्केटमा आज स्लाइटली भोलाटाइलहरू दिन्छ र मेनली अरू रहेको टेक्निकल एनालाइसिसको पार्टहरूको भिडियोहरू हजुरहरूलाई केही समयपछि फेरि आउँदैछ ओके सो हेभ अ ग्रेट डे एभ्री वान सी यू सुन